पाणी जाऊ दिले ध्यानपुर बाइक चलाउनु तपाईँ नगि धेरै नि हो ए नटार आउनु नलाग्ने नम्बर छन् त्यो लाग्ने नम्बर नाही
जाऊ ती हुन्छ सबै दाउनुमा छेलेछ मसँग जाउँ हुँदैन नभन्ने तपाईँ भिडियो बनाउनुहुन्छ दाइ
फेसबुकबाट पनि हुँदो छैन कति ल्यायो किले खाना बनाओ अलग से लगा कहाँ हो कोही छैन कोही नहीं चौतारी बस्या बुझाइन बुझाइ भुइँचा चाहिँ आएको यहाँ हो यही भुइँचासँगै हाम्रो पनि सब भैँसा ढलाउनु पर्यो क्या गर्दो त घरै उडोफुडो गर्दो
बरोबर मग तू बोल खाली उडी बोल 10 दिवस आपल्याकडे गेले हे हो एवढं आनंद पण म्हणे आहोत तिथे एवढं म्हणून कधी राहत नाही भाई